तपाईहरुलाई स्वागत छ। आज चाहिँ म भर्खर ड्युटीबाट आइपुगेर भोक लाग्यो, त्यही भएर म चाहिँ यो जचाङको के भन्छ, यो नाम पनि आउँदैन, खानामा मात्रै आउँछ यो। अनि यो भयो, एकदम मिठो हुन्छ क्या यो कोरियन। मेरो चौचो पाकिँदैछ यहाँनिर, चौचो उम्लिँदैछ यहाँनिर, भलक भुलुक भुलुक उम्लिरहेको छ। अनि यता चाहिँ मेरो अन्डा फ्राई पनि हो, चुलो नै पारेको रहेछ हो। बुलडग या ल है साथीहरू, म चाहिँ बुलडग खाएँ। म अब खाइला मलाई चाहिँ यसैमा खान सजिलो लाग्छ, त्यही भएर मैले प्लेट त्यस्तो युज गरेन है। मैले साथीहरू यसैमा खाएँ। बाई बाई सबैजनालाई। मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है सबैजनाले। बाई बाई, सी यू अगेन नेक्स्ट भिडियो।